बगरले छेउकै नदीको मझधार देख्न पाउँदैन, बगरले छेउकै नदीको मझधार देख्न पाउँदैन, जस्तो ऐनाले आफ्नै अनुहार देख्न पाउँदैन, जस्तो ऐनाले आफ्नै अनुहार देख्न पाउँदैन। दर्शन नमस्ते, यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन हार्दिक स्वागतम टक्राउन चाहन्छु। युट्युब च्यानल रचनाका मुनाहरूबाट म प्रस्तुता दङ्गारी तारा समर्पणको नमन स्वीकार्नुहोला। आजको बसाइमा मैले फेरि पवित्र घिमिरे रुन्ची मिसका गजलहरू उठाएको छु। निजगढ बाडाबाट हुनुहुन्छ, उहाँको दोस्रो भिडियो हो। उहाँका गजलका सेयरहरू यसरी सुरु हुन्छन्। त्योभन्दा अगाडि भिडियो अन्तसम्म हेरिदिनुहोला, मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सनु होला, सर सल्लाह सुझाव पनि दिनुहोला। यही भन्दै म उहाँका गजलतिर लाग्छु। पवित्र रुन्ची घिमिरे। बगरले छेउकै नदीको मझधार देख्न पाउँदैन, जस्तो ऐनाले आफ्नै अनुहार देख्न पाउँदैन। चारो खोज्न गएको चरा गुडमा फर्किआउँदा, चारो खोज्न गएको चरा गुडमा फर्किआउँदा, दुःख लाग्छ जब उसले परिवार देख्न पाउँदैन। बगरले छेउकै नदीको मझधार देख्न पाउँदैन। धन सम्पत्तिमा देशको कानुन बिक्री हुँदा यहाँ, धन सम्पत्तिमा देशको कानुन बिक्री हुँदा यहाँ, गरिब दुखीले आफ्नो अधिकार देख्न पाउँदैन। गरिब दुखीले आफ्नो अधिकार देख्न पाउँदैन। बगरले छेउकै नदीको मझधार देख्न पाउँदैन। गेटमा पाले जस्तै गरी बसिरहेका हुन्छन् नेता, गेटमा पाले जस्तै गरी बसिरहेका हुन्छन् नेता, भ्रष्टाचारी बलात्कारीले कारागार देख्न पाउँदैन। बगरले छेउकै नदीको मझधार देख्न पाउँदैन। धनी होस् या गरिब भेदभाव हुँदैन कति पनि, अन्तिम शेर, धनी होस् या गरिब भेदभाव हुँदैन कति पनि, धनी होस् या गरिब भेदभाव हुँदैन कति पनि, मरेको पल भरिमै सुन्दर संसार देख्न पाउँदैन। मरेको पल भरिमै सुन्दर संसार देख्न पाउँदैन। बगरले छेउकै नदीको मझधार देख्न पाउँदैन, जस्तो ऐनाले आफ्नै अनुहार देख्न पाउँदैन, जस्तो ऐनाले आफ्नै अनुहार देख्न पाउँदैन। धन्यवाद पवित्र घिमिरे रुन्चीमिसलाई सुन्दर गजलको लागि। उहाँको अर्को गजल, न घर बनाउन सकिन्छ न भत्काउन सकिन्छ, न घर बनाउन सकिन्छ न भत्काउन सकिन्छ, कुरा बटारेर आफन्तलाई कराउन सकिन्छ। न घर बनाउन सकिन्छ न भत्काउन सकिन्छ, कुरा बटारेर आफन्तलाई कराउन सकिन्छ। चाहिँदैन यहाँ न बन्दुक न छुरा हतियार कुनै, चाहिँदैन यहाँ न बन्दुक न छुरा हतियार कुनै, बोलेको प्रहारले दुश्मन लडाउन सकिन्छ। न घर बनाउन सकिन्छ न भत्काउन सकिन्छ, गल्ती गरी लुकी छिपी पछाडिबाट नजरले, गल्ती गरी लुकी छिपी पछाडिबाट नजरले, सजिलै बदनामीको दाग थमाउन सकिन्छ। न घर बनाउन सकिन्छ न भत्काउन सकिन्छ, अरे हेर्नुहोस् जमाना कतिसम्म परिवर्तन भयो, अरे अरे हेर्नुहोस् जमाना कतिसम्म परिवर्तन भयो, पैसाको लागि यहाँ सम्बन्ध फटाउन सकिन्छ, पैसाकै लागि यहाँ सम्बन्ध फटाउन सकिन्छ। न घर बनाउन सकिन्छ न भत्काउन सकिन्छ, सञ्जालको मायामा विश्वास नगर्नु मित्र कति, सञ्जालको मायामा, अन्तिम शेर, सञ्जालको मायामा विश्वास नगर्नु मित्र कति, मिठो बोलेर छिन्मै मायालु बनाउन सकिन्छ, मिठो बोलेर छिन्मै मायालु बनाउन सकिन्छ, न घर बनाउन सकिन्छ न भत्काउन सकिन्छ, कुरा बटारेर आफन्तलाई कराउन सकिन्छ, न घर बनाउन सकिन्छ न भत्काउन सकिन्छ। धन्यवाद सुन्दर गजलको लागि। फेरि पनि पवित्र रुन्ची निजगढ बाडाबाट हुनुहुन्थ्यो, उहाँको अर्को गजल, पैसाले माया किन्छन् सोचेकै थिइनँ, पैसाले माया किन्छन् सोचेकै थिइनँ, र यसरी पीडा दिन्छन् सोचेकै थिइनँ, मेरो जस्तै पीडा रहेछ। धन्यवाद दिन चाहन्छु, सुन्दर शेर छ। पैसाले माया किन्छन् सोचेकै थिइनँ, र यसरी पीडा दिन्छन् सोचेकै थिइनँ, मलाई समस्या पर्दा मेरा आँसु झर्दा,
मलाई समस्या पर्दा मेरा आँसु झर्दा शत्रु भनेर आफ्ना उभिन्छन् सोचेकै थिइनँ पैसाले माया किन्छन् सोचेकै थिइनँ जीवनभरि खुसी बनाउँछु भन्ने मलाई जीवनभरि खुसी बनाउँछु भन्थे मलाई जीवनभरि खुसी बनाउँछु भन्थे मलाई मनमा बस्नेले खुसी छिन्छन् सोचेकै थिइनँ मनमा बस्नेले खुसी छिन्छन् सोचेकै थिइनँ पैसाले माया किन्छन् सोचेकै थिइनँ यो कलियुग हो थाहा त थियो मलाई पनि यो कलियुग हो थाहा त थियो मलाई पनि तर असत्यको पक्ष लिन्छन् सोचेकै थिइनँ पैसाले माया किन्छन् सोचेकै थिइनँ मेरो प्रगतिहरूमा मेरो शत्रुहरू भन्दा पनि अन्तिम शेर मेरो प्रगतिहरूमा शत्रुहरू भन्दा पनि आफ्नाहरू नै बढी आतिन्छन् सोचेकै थिइनँ मेरो प्रगतिहरूमा मेरो शत्रुहरू भन्दा पनि आफ्नाहरू नै बढी आतिन्छन् सोचेकै थिएन पैसाले माया किन्छन् सोचेकै थिएन र यसरी पीडा दिन्छन् सोचेकै थिएन र यसरी पीडा दिन्छन् सोचेकै थिएन धन्यवाद सुन्दर गजलको लागि फेरि पनि पवित्र रन्ची मिसलाई उहाँको अर्को गजल हुनै छाड्यो बोली चाली मनमा पीर लाग्दैछ हुनै छाड्यो बोली चाली मनमा पीर लाग्दैछ सास फेरेको छु र पनि धड्कन स्थिर लाग्दैछ हुनै छाड्यो बोली चाली मनमा पीर लाग्दैछ सास फेरेको छु र पनि धड्कन स्थिर लाग्दैछ बिरामीले हो या उसको मायाले असर यस्तो बिरामीले हो या उसको मायाले असर यस्तो अरूको मिठो बोली पनि घोच्ने झिर लाग्दैछ हुनै छाड्यो बोली चाली मनमा पीर लाग्दैछ उदासीपनले नै मनमा सल्किन्छ र त आगो उदासीपनले नै मनमा सल्किन्छ र त आगो समथल स्थल पनि डरलाग्दो भिर लाग्दैछ हुनै छाड्यो बोली चाली मनमा पीर लाग्दैछ स्वयंलाई सुन्दरताको धनी सोच्ने म मान्छे स्वयंलाई सुन्दरताको धनी सोच्ने म मान्छे आज आएर मागि हिँड्ने त्यो फकिर लाग्दैछ हुनै छाड्यो बोली चाली मनमा पीर लाग्दैछ न त उसको गल्ती देख्छु न त आफ्नो गल्ती अन्तिम शेर न त उसको गल्ती देख्छु न त आफ्नो गल्ती दोषी भनेको त यहाँ आफ्नो तकदिर लाग्दैछ दोषी भनेको त यहाँ आफ्नो तकदिर लाग्दैछ हुनै छाड्यो बोली चाली मनमा पीर लाग्दैछ सास फेरेको छु र पनि धड्कन स्थिर लाग्दैछ सास फेरेको छु र पनि धड्कन स्थिर लाग्दैछ धन्यवाद सुन्दर गजलका लागि धेरै पनि पवित्र रन्ची मिसलाई र आजको बसाइमा फेरि उहाँको अन्तिम गजल देश कसरी यस्तो भयो सबैको एउटा सवाल भएको छ देश कसरी यस्तो भयो सबैको एउटा सवाल भएको छ राम राम हेर्नुहोस् नेपालमा भ्रष्टाचार बवाल भएको छ रोजगार नहुनाले घरको दुःख सम्झि खाली पस्नाले रोजगार नहुनाले घरको दुःख सम्झि खाली पस्नाले बिचरा अधिकांश नेपालीहरूको खाडीमा बेहाल भएको छ देश कसरी यस्तो भयो सबैको एउटै सवाल भएको छ सबै सामु छुट्टिएर बाँच्न सक्दैनौँ भन्ने प्रेमिल जोडीले सबैका सामु छुट्टिएर बाँच्न सक्दैनौँ भन्ने प्रेमिल जोडीले अचानक छुट्टिनु पर्दा आँखामा आँसुको ताल भएको छ देश कसरी यस्तो भयो सबैको एउटै सवाल भएको छ राष्ट्रको सेवा गर्न रक्षक राष्ट्रको सेवा गर्ने रक्षक आज आएर भक्षक भएपछि राष्ट्रको सेवा गर्ने रक्षक आज आएर भक्षक भएपछि प्राकृतिक पीडितको घरको नाममा त्रिपाल भएको छ देश कसरी यस्तो भयो सबैको एउटै सवाल भएको छ मान्छेको मति भ्रष्ट भएर भनौँ जवानीको मातले भनौँ अन्तिम शेर अन्तिम गजलको मान्छेको मति भ्रष्ट भएर भनौँ जवानीको मातले भनौँ कठै सहरमा
नवजात शिशु फालाफाल भएको छ। कतै सहरमा नवजात शिशु फालाफाल भएको छ, देश कसरी यस्तो भयो सबैको एउटै सवाल भएको छ। राम राम हेर्नुहोस्, नेपालमा भ्रष्टाचार बवाल भएको छ, नेपालमा भ्रष्टाचार बवाल भएको छ। धन्यवाद सुन्दर सुन्दर गजलहरूका लागि। पवित्र रुन्ची बाह्रबाट हुनुहुन्थ्यो, पवित्र घिमिरे रुन्ची मिसलाई हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस् यही शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा अझ उत्कृष्ट रचनाहरू पढ्न पाइयोस्। र यतिन्जेल हेरेर साथ दिनुहुने हजुरहरू सम्पूर्ण गर्दैछ हृदय आभार। कृतज्ञता अर्पण गर्दै म प्रस्तुता दङ्गाली तारा समर्पण अर्को भिडियोसम्मलाई छुट्टिन चाहन्छु। जदौ आफ्नै मौलिक रचना रचौँ, रचनाका मुनाहरूमा रचनाका मुनाहरूमा।